शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। गठबन्धन सरकारले जनताको पक्षमा धेरै काम गर्न नसक्ने नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाई, अब निर्वाचनमा केन्द्रित हुन कार्यकर्ताहरूलाई आग्रह। रूपन्देहीमा कृषि ज्ञान केन्द्रको स्थापना, कार्यालय स्थापना भएपछि चालू आर्थिक वर्षको वार्षिक कार्यक्रम सार्वजनिक। र पाल्पाको झिङ्गा मारामा व्यावसायिक कारिज फार्म सञ्चालन। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेशन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। अब समाचार विस्तारमा। संविधान सभा सदस्य एवं नेकपा एकीकृत समाजवादीका नेता डाक्टर दुमन सिंह थापाको निधन भएको छ। केही समय अघि मृगौला प्रत्यारोपण गर्नुभएका डाक्टर थापाको ह्याम्स अस्पताल काठमाडौँमा आइतबार साँझ निधन भएको हो। अर्घाखाँची घर हुनुभएका डाक्टर थापा एमालेका तर्फबाट संविधान सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। एमाले विभाजनपछि उहाँ नेकपा एकीकृत समाजवादीको केन्द्रीय निर्वाचन आयोगका सदस्य हुनुहुन्थ्यो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले गठबन्धनको सरकार धेरै समय चलाउन नचाहेको बताउनु भएको छ। उहाँले गठबन्धन सरकारले देशलाई ठूलो कुरा दिन नसक्ने बताउनुभयो। शहीद दिवसको अवसरमा नेपाली कंग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3 रूपन्देहीले कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलसँगको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई आइतबार भैरहवामा सम्बोधन गर्दै उहाँले कंग्रेस निर्वाचन जितेर स्थायी सरकार चलाउन चाहेको बताउनुभयो। 3 वर्षसम्म 2/3 सरकार चलाएका ओलीले यो देशलाई केही दिन नसकेको उहाँले आरोप लगाउनुभयो। ओली नेतृत्वको सरकारले एउटा पनि नयाँ काम ल्याउन नसकेको उहाँको भनाइ थियो। समावेशी सिद्धान्तलाई आत्मसात गर्ने पार्टी कङ्ग्रेस मात्रै भएको उहाँले दावी गर्नुभयो। कङ्ग्रेसले प्रत्येक तहमा 1/3 महिलाको उपस्थिति अनिवार्य गरेको उहाँले जिकिर गर्नुभयो। आजको दिनमा कसैलाई फाइदा हुन्छ भने त्यो कङ्ग्रेस पार्टीलाई हुन्छ। चुनाव जित्दैछौँ, हाम्रो स्थिति राम्रो छ, वातावरण राम्रो छ, अनि हामी नै चुनाव गर्नबाट किन भाग्नु पर्यो? प्रधानमन्त्रीले चुनाव गरिदिनु भन्नुभएको छ, सरकारको प्रवक्ताले त्यसो भन्नुभएको छ। व्यापक ढङ्गबाट काङ्ग्रेस निर्वाचनको पक्षमा छैन भनेर यति धेरै अफवाह किन फैलाइएको छ? काङ्ग्रेस निर्वाचनको पक्षमा छ। हामी यस्तो गठबन्धनको सरकार धेरै चलाइरहनै चाहँदैनौँ, किनभने यसले देशलाई त्यस्तो ठुलो कुरा केही दिन पनि सक्दैन। हामी त 5 वर्षसम्म निर्वाचन जितेर स्थायी सरकार चलाउन चाहन्छौँ। त्यस्तै कंग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडले पार्टीलाई थप बलियो बनाउने गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा कंग्रेस रूपन्देहीका सभापति रामचन्द्र ढकाल, पूर्व क्षेत्रीय सभापति मातृका प्रसाद यादव, नेपाल विद्यार्थी संघका उपाध्यक्ष मुक्ति पौडेल, कंग्रेस महासमिति सदस्य बिना नेउपाने, क्षेत्र नम्बर 3 खका सभापति घनश्याम चालिसे, सिद्धार्थनगर सभापति कोशिश बहादुर खड्का, सोदोदन गाउँपालिका सभापति दामोदर पौडेल, सियारी गाउँपालिका सभापति गोपाल पाण्डे लगायतले बोल्नु भएको थियो। कंग्रेस क्षेत्र नम्बर 3 का सभापति सुशील गुरुङको सभापतित्व
कोषाध्यक्ष कृष्ण खनालको स्वागत तथा सचिव लेखनाथ भट्टराईको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। बुद्ध समाचारमा अब रिपोर्ट। आजको रिपोर्टमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक निर्माण कार्य सकिएको छ। भैरहवामा निर्माण गरिएको विमानस्थलमा अब क्यालिब्रेसन उडानको लागि तयारी थालिएको छ। थाई एरोका प्राविधिकहरू विमानस्थलमा आएर अहिले उपकरणहरू जाँच गरिरहेका छन्। यसै सन्दर्भमा सहकर्मी ललित पाण्डेले तयार पारेको एक रिपोर्ट। 7 वर्षमा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न भएको छ। 2071 साल माघमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गर्नुभएको विमानस्थल आयोजनाको 8 पटक म्याथ थप गरेर भौतिक संरचना, संचार उपकरण चढान लगायतका सबै काम सम्पन्न गरिएको हो। 2 चरण ICB-1 र ICB-2 अन्तर्गत सम्पन्न भएको विमानस्थल अहिले ICB-2 अन्तर्गत नेपाली प्राविधिकहरूलाई तालिम र चढान गरेका उपकरणहरूको प्राविधिक जाँच भइरहेको छ। प्रोजेक्टको स्कोप अन्तर्गत भएका कामहरू जुन सम्पन्न भइसकेका छ त्यसलाई क्रमशः ह्यान्डओभर गरिरहने र सकेसम्म अबको 2-3 हप्ताभित्र, अघि छलफल पनि जुन भयो 2-3 हप्ताभित्र थाइल्यान्डबाट चाहिँ विशेष किसिमको जहाज आउने भन्ने कुरा छ। त्यसले गर्दा त्यसपछि जब क्यालिब्रेसनको फ्लाइट हुन्छ त्यसपछि विधिवत रूपमा हामीले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि एउटा ढोका खुल्छ भन्ने मलाई लाग्छ। ठिक निर्माणतर्फको चाहिँ त्यस्तो मुख्य काम कुनै पनि बाँकी छैन। अब हाम्रो चाहिँ जस्तो करेक्सनका कामहरू, जस्तै भनौँ न कतै कुनै चाहिँ टाइलहरू, मार्बलहरू, ग्रेनाइटहरू फुटेको हुनसक्छ, फल सिलिङ कतै चाहिँ काम गर्दाखेरि अन्य स्टेक होल्डर्सहरूसँगको समन्वय गर्दाखेरि कतै चाहिँ त्रुटि भएको हुनसक्छ, त्यसलाई चाहिँ सच्याउने कामहरू र सरसफाइका कामहरू मात्रै अबका मेजर कामहरू हुन्। त्यसले गर्दा अब भौतिक संरचना निर्माणतर्फको काम चाहिँ बाँकी छैन। मौसम सभा भई फागुन 9 गतिसम्म क्यालिब्रेसन उडानको तयारी थाइल्यान्डको थाई एरो कम्पनीले गरेको छ। अहिले ग्राउन्ड टेस्टको काम सुरु भएको छ। थाई एरोका प्राविधिकहरू विमानस्थलमा आएर मौसम, संचार, विमानको दिशा पत्ता लगाउने जाँच गरिरहेका छन्। विश्लेषण सम्पन्न गरेर अब हामी टेस्टिङ गर्ने भनेर बसेका थियौँ। अनि कोभिडको पिक पिरियड भएपछि थाई सरकारले विदेशमा जानलाई प्रतिबन्ध लगाइदियो। त्यसो भएर खोल्ने बित्तिकै नोभेम्बरको 1 तारिकबाट चाहिँ थाई सरकारले उहाँहरूले ओपन गरेपछि उहाँहरू नोभेम्बर 1 तारिकमा 3-4 तारिकमा नेपालमा आउनुभयो। त्यो बेला अलिकति यहाँ विद्युत प्राधिकरणको लाइनको पनि अलिकति प्रब्लम भएको थियो। तै पनि उहाँहरू चाहिँ 15-20 दिन यहीँ बस्नुभयो। त्यो क्लियर नभएपछि उहाँहरू फर्किनुभयो, यो पल नहुने भयो भने फर्किनुभयो। त्यसपछि हजुरको हाम्रो वेदर बिग्रिहाल्यो, अब यहाँहरू आउनु भएको छ। अब हाम्रो फ्लाइट चेकको काम सुरु भइसक्यो। त्यो भन्नुपर्छ हजुर के भने फ्लाइट भनेको अन्तिममा ल्याएर चेकिङ मात्रै गर्ने हो। सबभन्दा पहिला हवाइजहाज ल्याउनु अगाडि सिस्टम सबैलाई टर्न अन गरेर त्यो अनुसार हवाइजहाज उडाउनु लायक भइसक्यो भनेर ग्राउन्डको इन्जिनियर्सहरूले अप्रुभल गरिसकेपछि हवाइजहाज अन्तिम चेकलाई आउँछ। अन्तिम चेकलाई आउने बेला पनि उड्ने दौरानमा कुनै स्वर राम्रो सुनिएन या सिग्नल राम्रो भेटेन जस्ता कार्य भयो भनेदेखि ग्राउन्डमा बस्दा बस्दै त्यसलाई ट्युनिङ गरिन्छ, फेरि एकपल्ट उडाएर हेरिन्छ। जति ग्राउन्डमा राम्रो ट्युनिङ भयो उडानको समय त्यति नै कम्तीमा चाँडै सकिन्छ भन्ने हो। उहाँहरूले हवाइजहाजलाई चाहिँ अहिलेको हिसाबले स्ट्यान्ड बाई राख्नु भएको छ। उहाँहरूको टेस्टिङ प्रक्रिया अहिले साइटमा रेगुलर 26 तारिकको दिनबाट यहाँ काम भइ नै रहेको छ। हाम्रो अन्दाजमा अर्को यदि सबै कुरो ठिक भयो भनेदेखि 5-7 दिनमा यसको टेस्टिङको काम सम्पन्न भयो भने हवाइजहाज आए हुन्छ भनेर ग्राउन्ड टिमले ग्रिन सिग्नल दिएपछि हवाइजहाज आउँछ, इन्सपेक्सन सकिन्छ र हवाइजहाज जानु अगाडि इन्टरिम रिपोर्ट दिएर मात्रै हवाइजहाज फर्किन्छ। थाई एरोले विमानस्थलको प्राविधिक चिकजाँच गरेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई यसको रिपोर्ट बुझाउनेछ। रिपोर्टमा सबै ठिक भए प्राधिकरणले यस सम्बन्धमा अन्तर्राष्ट्रिय समुदायलाई सूचना प्रकाशन गर्नेछ। यसपछि नेपाल एयरलाइन्सको ठूलो विमानबाट विमानस्थलको परीक्षण गरिने र त्यसपछि अधिकतम 56 दिन वा न्यूनतम 42 दिनपछि विमानस्थलमा नियमित उडानहरू गरिने योजना छ। यसरी आगामी बुद्ध जयन्ती अगाडि नै विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु हुने प्राधिकरणको दाबी छ। उहाँहरूले चाहिँ कन्फिडेन्स भइसकेपछि अब हाम्रो ग्राउन्डको सबै ठिक छ भनेपछि जहाज आउँछ, त्यसपछि एयर चेक हुन्छ, होइन? त्यो भइसके उहाँहरूले एउटा रिपोर्ट दिनुहुन्छ। रिपोर्ट दिइसकेपछि हामीले चाहिँ सिभिल एभिएसन अथोरिटी अफ नेपालको DGCAले चाहिँ एप्रुभ गरेपछि हाम्रो एउटा इन्टरनेसनल नर्म्स के छ भने इन्टरनेसनल कमिटीलाई हामीले चाहिँ एउटा सूचना दिनुपर्छ कि नेपालमा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चाहिँ इन्टरनेसनल एयरपोर्ट अब सञ्चालन हुँदैछ यो मितिदेखि, सबलाई चाहिँ जानकारीको लागि एउटा सूचना दिन्छौँ र उहाँहरूले अब कुन एयरलाइन्सहरू छ त्यो बिचमा आएर आफ्नो यो ठाउँमा फिजिबिलिटी स्टडी गर्नुहुन्छ, आफ्नो काउन्टर लिनुहुन्छ, एप्रुभलको लागि सिभिल एभिएसनमा एप्लिकेसन मिनिस्ट्रीमा एप्लिकेसन दिनुहुन्छ, त्यो प्रोसेस छुट्टै जान्छ। त्यसको साथसाथै ग्राउन्ड ह्यान्डलिङको कुरा हुन्छ, मेट, इमिग्रेसन, कस्टम, त्यही बिचमा हामी चाहिँ अर्को तयारी गर्छौँ। त्यसैले हाम्रो टार्गेट के छ भने माननीय मन्त्रीज्यूमा अब भन्नु नै हुनेछ
त्यो चाहिँ हाम्रो टार्गेट बुद्ध जयन्ती जुन छ त्योभन्दा अगाडि नै, किनभने बुद्ध जयन्तीमा बुद्धिस्टहरू यो ठाउँमा अत्यधिक आओस्, धेरैभन्दा धेरै बुद्धिस्टहरू यहाँ चाहिँ यो ठाउँमा आएर चाहिँ भिजिट गरोस् भन्ने चाहिँ त्यो उद्देश्य हो। त्योभन्दा 5 दिन अगाडि नै हामी सेड्युल फ्लाइट गर्ने उसमा छौँ, तयारीमा छौँ। अब यहाँहरू एउटा आश्वस्त के हुनुहोस् भने हाम्रो लिडरसिप स्ट्रङ छ, हामी त्यसमा तलमाथि हुँदैन, अब चाहिँ यो यो ठाउँमा चाहिँ फ्लाइट सेड्युल सुरु हुन्छ। बुद्ध जयन्तीभन्दा अघि नै सेड्युल फ्लाइट गर्ने तयारी प्राधिकरणले गरेको छ। शनिबार भैरव हावामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले, सार्वजनिक लेखा समितिका संयोजक भरत कुमार शाह, प्रतिनिधि सभाका सदस्य प्रमोद कुमार यादव सहित प्राधिकरणका उच्च अधिकारीहरूको बैठकले फेब्रुअरी 21 तारिक अर्थात् फागुन 9 क्यालिब्रेसनको मिति तोकिएको हो। मन्त्री आले विमानस्थलको निरीक्षण गर्दै बुद्ध जयन्ती भन्दा अघि नै अन्तर्राष्ट्रिय उडान सुरु गर्न निर्देशन दिनुभयो। सबैलाई पर्फेक्ट गरेर मात्रै हामी चाहिँ क्यालिब्रेसन फ्लाइट गरौँ, त्यसपछि हाम्रै नेपाल एयरलाइन्सको 330 हामी टेस्ट फ्लाइट गर्छौँ र त्यसपछि 56 दिन लाग्ने कुरा छ, तर यसमा चाहिँ 14 दिन घटाएर 42 दिनमा ल्याउने कुरा हाम्रो प्रवीणजीले गर्नुभएको छ, यो स्वागत योग्य कुरा हो। त्यसपछि यसलाई छिटोभन्दा छिटो गरेर कम्तीमा गौतम बुद्धको भूमि र बुद्ध जयन्तीभन्दा अगाडि हाम्रो यहाँ करिब ठुला ठुला जहाजहरू उडेको हामीले देख्न पाऊँ, यो हाम्रो लागि गौरवको कुरा हो। यसको लागि म यहीँबाट निर्देशन दिन चाहन्छु, यहाँ आयोजना प्रमुखजी हुनुहुन्छ, क्यानको चाहिने निमित्त महानिर्देशक हुनुहुन्छ, एरोथाईका साथीहरू हुनुहुन्छ, तपाईँहरूले अरात्र खटेर बुद्ध जयन्तीभन्दा अगाडि कुनै पनि हालतमा यो चाहिने फ्लाइट यहाँ सञ्चालन हुनुपर्छ, अन्तर्राष्ट्रिय उडान भन्नुपर्छ। 8 पटकसम्म म्याथ थप गरेर बल्ल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक निर्माण कार्य सम्पन्न भएको हो। क्यालिब्रेसन फ्लाइटको लागि विमानस्थल तयार रहेको बताइए पनि पटक पटक विभिन्न कारणहरू देखाउँदै स्थगित हुँदै आएको छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, बुठोवल। रिपोर्टपछि बुद्ध समाचारमा अब बाँकी समाचार। सार्वजनिक लेखा समितिका अध्यक्ष भरत कुमार शाहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूलाई मन लागेको मुद्दा मात्रै चलाउने गरेको आरोप लगाउनु भएको छ। आइतबार भैरहवामा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै शाहले अख्तियारले आफूले मन लागेको मुद्दा चलाउने र मन नलागेको नचलाउने र यो ठिक नभएको जिकिर गर्नुभयो। सार्वजनिक लेखा समिति भनेको ऐनद्वारा नै परिकल्पना गरिएको संसदको समिति भएको र यसले मसिनो गरी छानबिन गरेर मात्रै कारबाहीको लागि अख्तियारलाई पठाउने गरेको बताउनु भयो। अब त्यहाँ अख्तियारमा पनि कस्तो मान्छे हुन्छन् भने अब नेपाल हो होइन, त्यस कारण उहाँहरू कस्तो हुन्छ भने कोही आफ्नो मनलाई वनको अस्ति हामीले पठाएको मुद्दा चलाइदियो, वाइट बडीको चलाएन होइन, वनको त चलाइदियो, फेरि अब उनीहरूलाई मन लागेको चलाउँछ, मन लागेको चलाउँदैन, तर त्यो ठिक होइन र हामीहरूले धेरै छानबिन गरेर पठाएको हुन्छौँ। अब यहाँ कहाँ कहाँ प्रेसर हुन्छ, कहाँ के हुन्छ, के चलखेल हुन्छ, दुनियाँ भएर रोकिने हो, तर कुनै बिना कुनै न कुनै कहीँबाट कुनै त्रुटि नभएर हामीहरू पठाउँदैनौँ त्यहाँ। पूर्व अर्थ राज्य मन्त्री समेत रहनुभएका शाहले नेपालमा तरलता अभाव भए पनि अन्य देश जस्तो कठिन परिस्थितिमा भने नरहेको बताउनुभयो। एसियामै सबैभन्दा बढी कर नेपालले उठाउने गरेको बताउँदै शाहले नेपालमा करिब 3-4 महिना पुग्ने विदेशी मुद्रा पनि रहेकाले केही समस्या समाधान गरेको बताउनुभयो। स्थानीय तहहरूले पनि अब विकास निर्माणमा पुँजीगत खर्च गर्ने भएकाले छिट्टै नै बजारमा देखिएको तरलता अभाव हटेर जाने उहाँले विश्वास व्यक्त गर्नुभयो। रूपन्देहीबाट प्रतिनिधि सभा सदस्य समेत रहनुभएका भरत कुमार शाहले चुनावसम्म गठबन्धन रहे पनि चुनावमा केन्द्रीय तहबाटै गठबन्धन नहुने स्पष्ट पार्नुभयो। शाहले ट्रङ्क लाइन प्रयोग गरेका उद्योगीहरूले तिर्न बाँकी रहेको करिब 8 अर्ब विद्युत महसुल पनि असुल गर्न विद्युत प्राधिकरणलाई पत्राचार गरिसकेको जानकारी दिनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। एडमन्ड सिटी हस्पिटल प्राली, जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ, केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटबलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली, विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा,
बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आईसीयू तथा एनआईसीयू सेवा लगायत सेवामा समर्पित छ। 24 घंटा इमर्जेन्सी सेवा सहित अब रोग को पहचान र निदान का लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटल मै जाऊ। विस्तृत जानकारी का लागि एडमन्ड सिटी हस्पिटल प्राली बुटवल 13 जितगाडी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। होटल डेल विया ट्राफिक चौक बुटवल पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेल्बिया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्विट रूम, डिलक्स रूम, स्ट्यान्डर्ड रूम साथै सबैलाई बस्न मिल्ने रूमको समेत व्यवस्था। बुटवल सहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने। सभा, सम्मेलन, विवाह, बर्थडे पार्टी लगायत साना ठूला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल होटल डेल्विया ट्राफिक चोक बुटवल। फोन 071-541-899 98-10-34-66-67। केबेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। गठबन्धन सरकारले जनताको पक्षमा धेरै काम गर्न नसक्ने नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाई, अब निर्वाचनमा केन्द्रित हुन कार्यकर्ताहरूलाई आग्रह। रूपन्देहीमा कृषि ज्ञान केन्द्रको स्थापना, कार्यालय स्थापना भएपछि चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम सार्वजनिक। र पाल्पाको झिङ्गामारामा व्यवसायिक कालिज फार्म सञ्चालन। बुद्ध समाचारमा अब बाँकी समाचार। आइतबार पनि कोरोना भाइरसका भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै भएको छ। शनिबार पनि कोरोना पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै रहेको थियो। पछिल्लो 24 घण्टामा 3,540 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पिसिआर र एन्टिजेन गरी 13,145 जनाको नमुना परीक्षण गर्दा 3,540 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 6,359 जना निको भएका छन्। यस्तै थप 32 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। यो 24 घण्टाको नभई यस अघि विवरण प्राप्त हुन बाँकी घटनाहरू रहेको स्वास्थ्य मन्त्रालयकी प्रवक्ता संगीता कौशल मिश्राले जानकारी दिनुभयो। अहिले नेपालमा 83,999 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। रूपन्देहीमा कृषि ज्ञान केन्द्रको स्थापना भएको छ। यसअघि नवलपरासी र रूपन्देही दुवै जिल्ला हेर्ने गरी परासीमा कार्यालय थियो। सेवा प्रवाहमा कठिनाई भएपछि प्रदेशको कृषि मन्त्रालयले रूपन्देहीमा पनि कार्यालय सञ्चालनमा ल्याएको हो। कार्यालय स्थापनापछि आइतबार कृषि ज्ञान केन्द्रले चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम सार्वजनिक गरेको छ। केन्द्रका सूचना अधिकारी अनिल कुमार कानु बानियाले प्रस्तुत गर्नुभएको बजेटमा 13,71,23,000 रकम बराबरको वार्षिक कार्यक्रम तय गरिएको छ। कार्य उत्पादनका लागि अब 5 महिना मात्रै बाँकी छ। के 5 महिनामा कार्यक्रम कार्यान्वयनमा ल्याएर लक्ष्य अनुसारको प्रगति हासिल गर्न सम्भव छ? त्यसका लागि ज्ञान केन्द्र रणनैतिक योजना बनाएको कार्यालय प्रमुख सन्देश दिताले बताउनुभयो। अवधि कम भएकाले स्थानीय तहका कृषि प्राविधिकको सहयोगमा कार्यतालिका अनुसार काम अगाडि बढाउने उहाँले बताउनुभयो। यहाँहरूकै कार्यक्रममा सहयोग गर्ने र हाम्रो कार्यक्रममा सहयोग गर्ने हिसाबले चाहिँ दुवैतिरको साझा किसिमले त्यो जनशक्ति बस्छ।
अब यहाँहरूलाई जुन किसिमको अब तथ्याङ्क सङ्कलन गर्ने होला, चाहे कार्यक्रम कार्यान्वयन गर्ने होला, चाहे कार्यक्रमको अनुगमन गर्ने होला, प्राविधिक सेवा दिनुपर्ने होला, होइन, त्यस्ता कामहरूमा चाहिँ त्यो जनशक्तिले यहाँहरूलाई पनि सहजीकरण गर्छ र हाम्रो कार्यालयलाई पनि सहजीकरण गर्छ। कृषि ज्ञान केन्द्रले आइतबार 16 स्थानीय तहका कृषि अधिकारीहरूसँग छलफल गरी समन्वय गरेर अगाडि बढ्ने जनाएको छ। कार्यक्रम सञ्चालन हुने स्थानीय तहका कृषि प्राविधिकहरूले सहकार्य गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सम्बन्धित स्थानीयका कर्मचारीको समन्वयमा प्रदेशका कार्यक्रम सञ्चालन भए व्यतिथि रोकिने उनीहरूले बताए। केन्द्रले तथ्याङ्क अध्यावधिक गर्ने प्राविधिक सेवा तथा प्राविधिकको क्षमता अभिवृद्धि, अल्पकालीन र दीर्घकालीन योजना तथा सूचकहरू तर्जुमा र कार्यान्वयन गर्ने व्यावसायिक तथा दिगो खेती प्रवर्धन र उन्नत प्रविधि सामूहिक खेती तथा बजारीकरण प्रवर्धनमा जाने गरी कार्यक्रम सञ्चालनमा ल्याएको छ। 2 महिना अघि लुम्बिनी प्रदेशको मन्त्री परिषदले थप 4 कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो, जसमा अर्घाखाँची, नवलपरासी र गोल्मीमा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र रूपन्देहीमा कृषि ज्ञान केन्द्र सञ्चालनमा आएका छन्। बुद्ध समाचारमा अब जनबोली। आजको जनबोलीमा हामीले कृषि ज्ञान केन्द्रको स्थापनाले कृषकलाई कस्तो फाइदा पुग्छ भनेर कृषि विज्ञ तथा प्राविधिकहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जस्ताको तस्तै। हामीलाई चाहिएछ भन्ने लागेछ, तर उसलाई चाहिएन। उसलाई चाहिएको के हो त्यो चाहिँ सोधेर चाहिँ योजना बनाइयो भने त्यो कार्यक्रम चाहिँ सफल पनि हुन्छ, र उसलाई जहाँ कहाँ चाहिएछ भने कति बेला उसलाई थाहा पनि पाउँदैन। त्यो तपाईँको काम चाहिँ त्यो प्राविधिकको मूल काम प्रब्लम आइडेन्टिफिकेसन गर्ने हो, क्या समस्या पहिचान भयो भने बल्ला प्रोग्राम बनाउन सकिन्छ अनि जान्छ। कति पर्सेन्ट त्यतिखेर फिल्ड भेरिफिकेसन गर्न जाने क्रममा त्यसमा हाम्रो पालिकाको कृषि शाखाको प्राविधिकहरूसँग कोही वडामा होलान्, कोही चाहिँ शाखामा छन्, उहाँहरूको उपस्थिति समेत गराएर फिल्ड भेरिफिकेसन गरियो भने उनीहरूको त्यहाँ चाहिँ प्रत्यक्ष हुन्छ, र हामीले त्यसमा हामीले आफ्नो दिने बेलामा आफ्नो राय लिने बेलामा पनि यसलाई हामीले यो अनुदान दिएछौँ है भने त्यही रिपोर्ट भइहाल्छ तुरन्तै, अनि त्यहाँ सजिलो हुन्छ। पकेट क्षेत्र घोषणा गरेपछि त्यहाँ अन्य कार्यक्रम नभए कि त्यही जुन चाहिँ मकै पकेट भने मकैको मात्रै कार्यक्रम लाने, धान पकेट भने धान मात्रै लाने, तरकारी हो तरकारी मात्रै लाने, त्यसमा प्रदेशको पनि त्यही कार्यक्रम, ज्ञान केन्द्रको पनि त्यही, अनि सङ्घ सरकारको पनि त्यही, त्यो लेभल लान सक्यो भने चाहिँ बल्ल केही उत्पादनमा पनि ल्याउन सकिने र अनि सपोर्ट पनि देखिने। सिफारिस चाहिँ कम्ती, सबै सिफारिस चाहिँ कृषि शाखाको हुनु पऱ्यो, वडाको हुने हो, पालिकाको हुने, हामी किन चाहियो, सबै सबै हाम्रो सिफारिस हाम्रो भयो भने यति राम्रो जानकारी हुन्छ, अनि नगरेको किसानहरूले काम नभएकोहरू त अनुदान पाउँदैन, त्यो चाहिँ तपाईँले गरिदिनु भयो भने हाम्रो सजिलो हुन्छ। अरू कार्यक्रम डुप्लिकेसनको कुराहरू पनि एकदम भइरहेको छ। जनबोलीपछि बुद्ध समाचारमा अब बाँकी समाचार। बेमौसमी वर्षाका कारण कपिलवस्तुका इट्टा व्यवसायीले तयारी अवस्थामा राखेका झण्डै 1 करोड बराबरको काँचो इट्टा नोक्सानी हुँदा 30 करोडको क्षति भएको दावी गरेका छन्। माघ महिनामा 2-2 बेमौसमी वर्षा हुँदा झण्डै 10 करोड बराबरको काँचो इट्टा नोक्सानी हुँदा 30 करोडको क्षति भएको दावी गरेका हुन्। भट्टामा पकाउन तयारी अवस्थामा राखिएको काँचो इट्टा एकाएकको वर्षाले नोक्सानी भएको व्यवसायको गुनासो छ। कपिलवस्तु जिल्लामा 70 इट्टा उद्योग दर्ता भई सञ्चालनमा रहेको जिल्ला घरेलु तथा साना उद्योग कार्यालयको तथ्याङ्कमा उल्लेख छ। वर्षाले गर्दा इट्टा नोक्सानी भएपछि सरकारी निकायबाट कुनै चासो नदिएको व्यवसायी बताउँछन्। को बेमौसमी मास पानीले एकदम अत्यन्तै यहाँ चाहिँ कपिलवस्तुमा यति ठुलो क्षति गर्यो कि हाम्रो चाहिँ काँचो इट्टालाई यति धेरै क्षति गर्यो। अब यसको चाहिँ अब न इन्सुरेन्स हुने न केही हुने गर्दाखेरि हामी यस्तो अन्यायमा परेका छौँ। राज्यबाट पनि यसको इन्सुरेन्स गर्नु छैन, हाम्रो खालि कर मात्र तिराउने कुरो हुन्छ तर यसको इन्सुरेन्स गर्ने कुरो हुँदैन। अब के गर्ने, यत्रो ठुलो क्षति भयो, तपाईँले देख्न सक्नुहुन्छ यहाँ अगाडि सबै ढलेका छन्, लेबरहरू पुरै लथालिङ्ग छन्, उनीहरूलाई पनि बस्ने खाने अब के खुवाउने हो भन्ने पिर छ हामीलाई। वर्षाले गर्दा इट्टा भट्टामा काम गर्ने 100 मजदुरको रोजीरोटी समेत प्रभावित बनेको छ। उता वर्षाले गर्दा रूपन्देही, नवलपरासी, अर्घाखाँची लगायत देशका विभिन्न स्थानमा इट्टा व्यवसायीको समेत करोडौँ मूल्य बराबरका इट्टा नोक्सानी हुँदा काँचो इट्टाको अभावमा यस वर्ष समेत उपभोक्ताले महँगोमा इट्टा खरिद गर्नुपर्ने बाध्यता हुने देखिएको छ। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको।
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबल हरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैनमैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। अर्घाखाँचीको नरपानी डाँडा पर्यटकीय स्थलको रूपमा विकास गरिएको छ। पहाडको मनोरम दृश्यले भरिपूर्ण नरपानीलाई प्रमुख पर्यटकीय स्थलको रूपमा विकास गर्न सन्धि खर्क नगरपालिका लागि परेको छ। नरपानीमा गङ्गा सरोवर नामको पोखरीको मर्मत तथा सम्भार गरी डुङ्गा सञ्चालन तथा पर्यटकीय स्थलको रूपमा विकास गर्न पूर्वाधार निर्माणका कार्यहरू भइरहेको सन्धि खर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल बताउनु भयो। पिकनिक स्थलको रूपमा विकसित हुँदै गएको यस क्षेत्रमा कपिलवस्तु, रूपन्देही, दाङ, नवलपरासी, बाँके र बर्दियाबाट दैनिक रूपमा हजारौँ मानिसहरू आउने गरेका छन्। गएको वर्षदेखि दैनिक रूपमा 10-50 ग्रुपहरू आउने गर्दछन्। शनिबारको दिन यहाँ झन्डै 20-60 ग्रुपहरू आउने गरेका छन्। महेन्द्र राजमार्गको कपिलवस्तु गोरुसिङ्गेबाट 50 किलोमिटरको दूरीमा नरपानीमा जान सकिन्छ। गोरुसिङ्गे सन्धिखर्क सडकमा पर्ने यस क्षेत्रमा पछिल्लो समय भारतीय पर्यटकहरू बढी आउने गरेका छन्। यस क्षेत्रमा आउने पर्यटकहरूलाई डुङ्गा सवारको समेत व्यवस्था मिलाउने गरी काम भइरहेको प्रमुख प्रशासकीय अधिकृत अरियालको भनाइ छ। चरणमा टेन्डर मार्फत यी कार्यक्रमहरू भइरहेका छन्। अहिले यहाँभित्र हामीले अब यो M35 इन्टरलक ब्रिकहरू राखेर त्यसलाई पर्यटक क्षेत्रको रूपमा विकास गर्ने र सुब्बा देउरालीमा आएका पर्यटकहरूलाई कमसेकम उहाँहरूलाई यहाँ ढुङ्गामा चढाएर यो एरियाको बारेमा उहाँहरूलाई जानकारी दिएर पठाउने।
सुपा देउरालीमा धार्मिक विश्वासका साथ पाठापाठी चढाउन आउने र देउरालीमा चढाएका पाठापाठीहरू लिएर नरपानीमा वनभोज जस्तै गरी खाने गर्दछन्। यहाँ वरिपरि हरियाली डाँडा छ, बीचमा समथर भूभाग पनि रहेको छ। भविष्यमा पनि यस क्षेत्रमा पर्यटन विकासले फड्को मानेमा विश्वास लिएको छ। भिरालो र बन्जर जमिनलाई सदुपयोगमा ल्याउँदै रूपन्देहीका दुईजना लगानीकर्ताले पाल्पामा कालिज पालन सुरु गरेका छन्। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर एक झिङ्गामारामा सैना महिनाका मोतीराम नेउपाने र मोतीराम गौतमले कालिज पालन सुरु गर्नुभएको हो। 80 रोपनी जग्गा किनेर कालिज पालनसँगै कुखुरा बाख्रा र अहिले रिसोर्ट सञ्चालनमा ल्याएको लगानीकर्ता गौतमले जानकारी दिनुभयो। नेउपाने र गौतमले 2 वर्षदेखि 2.5 करोड लगानीमा कालिज पालन सुरु गर्नुभएको हो। पोखराबाट चल्ला ल्याएर कालिज पालन सुरु गरेको गौतमले बताउँदै अहिले चल्ला उत्पादन सुरु गरेको बताउनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सैना महिनाको रानी बगिया चोकबाट करिब 9 किलोमिटरको दूरीमा झिङ्गामारा गाउँमा पुग्न सकिन्छ। भिरालो जमिनमा तारबारसँगै कालिज बस्ने स्थानमा जालीले छोपेर कालिज पालन सुरु गरिएको हो। हावा पानीले पनि कालिज पालनको लागि यस स्थान उपयुक्त रहेकाले कालिज पालन व्यवसायमा राम्रो फाइदा हुने गरेको फार्म सञ्चालक गौतमले बताउनुभयो। एउटा कालिजलाई 3-4 हजारसम्म बिक्री हुने गरेको उहाँले बताउँदै यस स्थानलाई कालिज पालनसँगै पर्यटनसँग जोड्ने लक्ष्य रहेको बताउनुभयो। यो चाहिँ पानस वाइल्ड लाइफ एग्रो प्राली एन्ड रिसोर्ट सेन्टर हामीले यहाँ सञ्चालन गरेका छौँ र यो हाम्रो पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वार्ड नम्बर 1 को झिङ्गाबारा रेन्बो पार्कमा अवस्थित छ र यसमा हामीले सुरुमा हामीले पोखराबाट हाम्रो कालिजको चल्लाहरू लिएका थियौँ र त्यसपछि लिइसकेपछि हामीले 1 वर्षपछि हामीले फेरि पछि यहीँ नै उत्पादन गर्ने सोच राखेर अनि त्यसपछि पछि हामीले यसरी मेसिन पनि ल्यायौँ र त्यो मेसिन ल्याइसकेपछि हामीले यही ठाउँमै हामीले आफै कालिजको चल्ला उत्पादन गरेर अहिले चाहिँ त्यो कालिजको चल्लाहरू बढाएर अहिले 2000 पिस जति हामीले बनाएका छौँ र त्यसपछि यसलाई हामीले फेरि अब अर्को वर्ष यसलाई अझै बढाउँदै लैजाने हाम्रो सोच रहेको छ र यो ठाउँमा हामीले अहिले लगभग हाम्रो यो कालिजको फर्म 5 रोपनी क्षेत्रफलभित्र अहिले सञ्चालन गरेका छौँ र त्यसपछि फेरि हामीले यसलाई कालिजको सङ्ख्या हेरेर कालिज हाम्रो कति बढ्दै जान्छ त्यसको अनुसार हाम्रो यहाँ ठाउँ प्रशस्तै छ हामीले यो जालीलाई फेरि हामीले बढाउँदै लैजानेछौँ भन्ने हामीले सोच राखेका छौँ र अब यसमा हामीले यो अहिलेको यो कालिजको अवस्था भन्दाखेरि हामीले यहाँ सोचेको किन राख्यौँ भने हामीले यो ठाउँमा कालिजहरू पहिला पनि नभएको र फार्म सञ्चालन गरेपछि 7 जना स्थानीयले रोजगारी प्रदान गरिएको अर्का सञ्चालक मोतीराम नेउपानेले बताउनुभयो। अझै यो फार्मलाई विस्तार गर्दै पशुपालनतर्फ जग्गालाई सदुपयोग गर्ने लक्ष्य रहेको समेत उहाँले बताउनुभयो। साताको पहिलो दिन आइतबार सेयर बजारमा उल्लास देखिएको छ। कारोबार सुरु भएसँगै बढ्ने क्रममा देखिएको बजार अन्तमा 105 अङ्कले बढेर बन्द भयो। आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक 105.55 अङ्कले बढेर 2885.53 अङ्कमा पुगेको छ। अघिल्लो साता लगातार घटेको सेयर बजार आइतबार भने सरकारले चुनाव घोषणा गर्ने तयारी गरेको समाचारपछि बढेको अनुमान गरिएको छ। कारोबार रकम पनि आइतबार 6 अर्ब नाग्यो। 1,21,55,432 कित्ता सेयर किनबेच हुँदा सेयर कारोबार रकम 6,32,42,74,000 रुपियाँ पुगेको छ। बजार उच्च अङ्कले बढ्दा आधा दर्जन कम्पनीहरूको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। एकै कम्पनीहरूको सेयर मूल्य एकै दिन 10% भन्दा धेरैले घटबड हुँदैन। बुधबार अधिकतम सीमा सर्किट लेभल कारोबार हुनेमा विन नेपाल लघुवित्त लिबर्टी इनर्जी शिवश्री हाइड्रो पावर नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क बुद्धभूमि हाइड्रो पावर र अरुण भ्याली हाइड्रो पावर रहेका छन्। यिनै समाचार सँगसँगै त्यो बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। गठबन्धन सरकारले जनताको पक्षमा धेरै काम गर्न नसक्ने नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाई, अब निर्वाचनमा केन्द्रित हुन कार्यकर्ताहरूलाई आग्रह।
रूपन्देहीमा कृषि ज्ञान केन्द्रको स्थापना कार्यालय स्थापना भएपछि चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम सार्वजनिक। र पाल्पाको झिङ्गामारामा व्यवसायिक कालिज फार्म सञ्चालन। हवस्त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस्त बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।